वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठजीलाई आफ्नो मन्तव्य राखिदिनका लागि अनुरोध गर्दछु। छोटो मन्तव्य राखिदिनुहोस्। सबैले बोलेर गरिसके अङ्गदान महादान भनेर नारा लागेको थियो, मैले त महदान पस्नु महदान महदानबाट हाँस्य दान गरेको थियो। सामाजिक सन्देशहरू, स्वास्थ्य सम्बन्धी सन्देशहरू हामीबाट दान गरेको छ, त्यति महदान सम्झिनु होला। यो आजको डाक्टर पुकार चन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त ठुलो, अत्यन्त परोपकारी, अत्यन्त महान काम गर्दै आइरहनुभएको छ डाक्टर पुकार चन्द्रले। आरोग्य फाउन्डेसनमा हामी पनि फाउन्डर मेम्बर हौँ, हामी पनि सुरु हामीले गरेको थियौँ, तर हामी चाहिँ खालि सासी फर्के किनारको सदर मात्र हो। तर पुकार म्याक्सिमम् खटेको खटेको खटेको, जसले गर्दा निरन्तरता दिएर आजसम्म आइरहेको छ। त्यसै सिलसिलामा आज यत्रो राम्रो फुटबल गेम भएको छ, जसबाट योगदान हुनेछ जस्तो लाग्छ, हामीले त्यो आशा गरिरहेछौँ। र यो महान काममा डाक्टर पुकार चन्द्र श्रेष्ठ जस्तो हानी छोइङ आज हुनुहुन्न, उहाँहरूले सुरु गर्नुभएको यो अभियान आज राष्ट्रिय अभियानको रूपमा लिइसक्यो। र यो आज यति यो वर्षै पछि एउटा चाडको रूपमा यसलाई हामीले मनाउँदै आएका छौँ। यो साँच्चै एउटा चाडै जस्तो लाग्यो। आज झन् दीपक भद्राचार्यजीको गीतबाट सुरु भएको जात्रा, त्यसमा बजेका बाजाहरूले गर्दाखेरि एउटा चाडको रूपमा मनाउने हामीले वर्षै पछि गर्दै आएको छौँ। र यसमा हामी सकेसम्म, हामी काठमाडौँमा भएसम्म, नेपालमा भएसम्म हामी यसमा उपस्थित हुनेछौँ, जहिले पनि भएरै आएका छौँ। र यसमा उप प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरू, एक्सलेन्सीहरू आउनु भएको छ। र यसले झन् यसलाई चाहिँ गरिमा बढाएको छ। र सबै टिमलाई म धेरै धेरै बधाई ज्ञापन गर्दै यो किडनी डे सफल हुँदै जाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।